नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। विभिन्न संशयका कारण व्याख्यात्मक प्रस्ताव सहित एमसीसी अनुमोदन गर्नु परेको माओवादी अध्यक्ष दाहालको भनाई। अनुमोदनसँगै मुलुक दुर्घटनाबाट जोगिएको दावी। गैर सरकारी संस्थाहरू मार्फत 4 महिनाको अवधिमा 29 अर्ब रुपैयाँ वैदेशिक सहायता प्राप्त। नियमन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका लुम्बिनी प्रदेशका 1000 बढीले पाएनन् राहत। आयोगले सक्रियता बढाएपछि पीडित न्यायको आशामा। युद्धरत युक्रेन र रुसबीचको वार्तामा युक्रेनले राखेको शर्त रुसद्वारा अस्वीकार। वार्तापछि रुसद्वारा आक्रमण झनै तीव्र। र ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजय। अब पूरा समाचार। सांसद र जनताका बीच संशय रहेका कारण व्याख्यात्मक प्रस्ताव सहित एमसीसी सम्झौता पारित गर्नु परेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ। यस विषयमा व्याख्यात्मक प्रस्ताव राख्नुपर्ने सुझाव आफूले पहिलेबाटै राख्दै आएको उहाँको भनाइ छ। तत्कालीन सत्तासीन नेकपामा छँदा मूल सम्झौतासँगै संकल्प प्रस्ताव लैजान आफूले पहिले नै सुझाव राख्दै आएकोमा केपी शर्मा ओलीको कुनै परिवर्तन बिना लैजानुपर्ने अडानका कारण त्यसो हुन नसकेको अध्यक्ष दाहालले खुलासा गर्नुभएको छ। ओली सो समयमा नै तयार हुन नसक्दा र अहिले व्याख्यात्मक प्रस्तावसहित पारित गर्दा एमसीसी सम्झौता गिजोलिएको दाहालको भनाइ छ। यो कुरा पनि मैले आज स्पष्ट गर्नुपर्छ कि त्यति बेला चाहिँ केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीमै हुनुहुन्थ्यो, उहाँले चाहिँ सङ्कल्प या अरू कुनै पनि प्रस्ताव चाहिँ जरुरी छैन, एक अक्षर पनि चेन्ज गर्न सकिँदैन, त्यसकारण चाहिँ प्रचण्डहरूले जे भन्न खोजेका छन् त्यसमा मेरो सहमति छैन भनेर चाहिँ शेरबहादुरजीलाई केपीजीले पटक पटक भन्दा नमानेपछि कुनै पनि प्रस्ताव त्यति बेला पारित हुन नसकेको हो। यो कुरा सायद बाहिर अहिलेसम्म आएको छैन। आज म तपाईँहरूलाई प्रष्टसँग भन्न चाहन्छु, कुरा त्यहाँसम्म पुगेको थियो। सोमबार पत्रकार सम्मेलन गर्दै एमसीसी जस्ताको तस्तै पास गर्न तयार एमाले नेतृत्व र काङ्ग्रेस एक ठाउँमा उभिए राष्ट्रिय सहमतिका लागि आफूहरू तयार रहेको सन्देश प्रधानमन्त्रीलाई दिएको आश्चर्यजनक अभिव्यक्ति समेत उहाँले दिनुभएको छ। मैले भने कि तपाईँहरू दुवै पक्षको पहिले नै विदाउट रिजर्भेसन यो एमसीसी पास गर्ने, बिना शर्त पास गर्ने भन्ने हो। तपाईँहरू दुईजना मिलेर पास गर्नुभयो भने हामी अलिकति विमतिवाला पऱ्यौँ, बिना परिमार्जन बिना संशोधन हुँदैन भन्नेवाला हामी पऱ्यौँ। हामीलाई त्यही भन्न दिनुहोस्, तपाईँहरू मिलेको चाहिँ मिलेर पास गर्नुहोस्, यसले के फरक पर्छ भन्ने प्रस्ताव थियो मेरो। गठबन्धनलाई बाधक देखाएर एमाले तयार नभएपछि असहमतिका बावजुद संसदमा छलफल चल्न दिने र गठबन्धन पनि टिकाउने सहमति भएको भए पनि प्रधानमन्त्री पारितै गराउने प्रयासमा लागेपछि नेकपाकालीन समयमा राख्दै आएको विचार अनुसार आफू अगाडि बढेको अध्यक्ष दाहालले स्पष्ट पार्नुभयो। हामीले एउटा शब्द त्यहाँ प्रधानमन्त्रीजीले र मैले प्रयोग गरेका थियौँ र त्यसमा भएको थियो एग्री टु डिसएग्री गरौँ, गठबन्धन पनि नतोडौँ, तपाईँहरू विपक्षमै मत हाल्ने त विपक्षमा मत हाल्ने भनेका थियौँ हामीले। तपाईँहरू विपक्षमै हाल्नुहोस्, हामी पक्षमा हाल्छौँ, जिते ठिकै छ, हारे पनि ठिकै छ, गठबन्धन चाहिँ नतोड्ने भन्ने एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो भयो। आफ्नै पार्टीभित्रका शीर्ष नेता नारायण काजी श्रेष्ठ लगायतले पार्टीको आधिकारिक फोरम बाहिर गएर पब्लिक सेन्टिमेन्ट लिने कार्य गरेको आरोप लगाउँदै उहाँले इतिहासमा त्यस्ता व्यक्ति सफल नभएको बताउनु भएको छ। लामो समयबाट एमसीसी सम्झौता पास होला वा नहोला भन्ने अन्योलतालाई चिर्दै आइतबार प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन भएपछि यसले संसदमा कसरी प्रवेश पायो भन्ने बारेमा चासोका साथ हेरिएको थियो। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि सहयोग रहेको दावी गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता महतले राजनीतिक कारणले सो सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्षी एमालेले औपचारिक रूपमा सहभागिता नजनाए पनि अनौपचारिक रूपमा सहयोग गरेको बताउनु भएको हो। उहाँले एमसीसी बारे सकारात्मक दृष्टिकोण राखी संसदबाट पारित गराउन अनौपचारिक ढंगले भए पनि सहयोग गरेको भन्दै एमालेलाई धन्यवाद समेत दिनुभयो। यसमा
विपक्षी दलको प्राविधिक कारण उहाँहरूको अन्य मुद्दाका कारणले औपचारिक सहभागिता नभए तापनि उहाँहरूको पनि यसमा सहयोग रह्यो भन्ने हामीले बुझेका छौँ र समग्रमा अपवाद बाहेक सबैको सहयोगबाट संसदले एमसीसी परियोजनालाई जुन पारित गरेको छ। प्रवक्ता महतले एमसीसी सम्झौता पारित गराउन सबै दलको सहयोग रहेसँगै सोबारे जनस्तरमा उठेका भ्रमहरूको पनि निवारण भएको विश्वास व्यक्त गर्नुभयो। उहाँले एमसीसी बारे जनस्तरमा अझै केही भ्रम भए त्यसलाई निवारण गरेर अघि बढ्न आफ्नो पार्टी लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अझै पनि यस विषयलाई लिएर नकारात्मक दृष्टिकोण राखिरहनु भएको छ। उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो शुद्ध विकास सहयोग हो, विकास परियोजना हो, यसको अरू कुनै मकसद छैन। त्यो कुरालाई हामीले व्याख्यात्मक घोषणामा पनि उल्लेख गरेका छौँ। प्रवक्ता महतले एमसीसी परियोजनाको रकम विद्युत प्रसारण लाइन र सडक परियोजनामा खर्च हुने भन्दै त्यसको कार्यान्वयनमा आफ्नो पार्टी केन्द्रित हुने बताउनुभयो। सरकारले पछिल्लो 4 महिनामा गैर सरकारी संस्थाहरू मार्फत 29 अर्ब रुपैयाँ वैदेशिक सहायता भित्रिएको बताएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले सो जानकारी गराउनु भएको हो। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले अघिल्लो आर्थिक वर्षमा करिब 9 अर्ब रुपैयाँ मात्रै विदेशी सहयोग आएको जानकारी गराउनुभयो। मन्त्री रेग्मीले समाज कल्याण परिषद र मन्त्रालय बीचमा काम गर्ने सवालमा दोहोरोपन देखिएको र त्यसलाई हटाउन आफूले एकद्वार प्रणाली लागू गरेको समेत दावी गर्नुभयो। दुईटा निकायमा उस्तै डुप्लिकेसन भएको हुनाले अलिकति अप्ठ्यारो अवस्था छ। त्यसकारणले एकद्वार प्रणाली अनुसार काम हुनुपर्दछ, छिटो छरितो हुनपर्छ, सुशासन कायम हुनुपर्दछ भन्ने हामीले चाहिँ आफ्नो भनाइ राख्न चाहन्छौँ। र बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गैर सरकारी संस्थाहरूको कामको अनुगमनमा कडाई गर्न सरकारलाई आग्रह गर्नुभयो। गैर सरकारी संस्थाहरूको कारण धार्मिक तथा सामाजिक सद्भाव खलबल्याउने काम हुन नदिन पनि सरकार सचेत हुनुपर्ने अध्यक्ष तिमल सिन्हाले जोड दिनुभयो। हाम्रो सामाजिक सद्भावलाई खलबल्याउने, धार्मिक सद्भावलाई खलबल्याउने हैन, यो खालका कुराहरू कतै भएका छन् कि छैनन्, यस्तो कुरामा अझ बेसी गरी मन्त्रालयले ध्यान दिनु पर्यो। हामी सबैले दिनु पर्यो। समितिले पनि त्यो कुराको बारेमा हेर्ने, तलैदेखि माथिसम्म सहयोगको नाममा कहिलेकाहीँ हामी बिचमै विद्वेष ल्याउने। यसैगरी नेकपा माओवादी केन्द्रका सांसद दीनानाथ शर्माले गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। गैर सरकारी संस्थाहरूमा अपारदर्शिता बढ्दै गएको उहाँको भनाइ छ। सबभन्दा बढी झन्झटिलो बनाउने, दुःख दिने, अनि त्यसपछि अल्झाउने, अनि त्यसपछि त्यसलाई चाहिँ रिङाउने, घुमाउने, रिङाइ घुमाइ फिराइ गर्ने र त्यसले चाहिँ अपारदर्शिताको चाहिँ सङ्केत गर्छ भन्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट पनि यो चाहिँ प्रश्न चाहिँ उठेको छ। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद रमेश जङ रायमाझीले अहिले समाज कल्याण परिषदलाई भूमिकाविहीन बनाउने काम सरकारले गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले पछिल्लो 4 महिनामा 29 अर्ब वैदेशिक सहयोग कसरी आयो भनेर मन्त्री रेग्मीलाई प्रश्न समेत तिर्स्याउनुभयो। अब मन्त्रीज्यू 3 महिना 4 महिनामा आउँदाखेरि मैले 29 अर्ब होइन 29 अर्ब रुपियाँ पैसा आयो भन्नुभयो। अनि यो यत्रो लामो समय 9 अर्ब अहिले 29 अर्ब आउनुपर्ने, योभन्दा अगाडि के गरेर बसे मन्त्रीहरू, त्यहाँको ब्युरोक्रेट्स के गरेर बस्नुभयो, अहिले मन्त्रीज्यू आउँदाखेरि यो सफलता कसरी प्राप्त भयो। यति छोटो समय यति 29 अर्ब रुपियाँ पैसा आउँदाखेरि र 3 महिना 4 महिना 6, 7, 8 महिनामा त 60 अर्ब त त्यसै आउँदो रहेछ त।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले सरकारसँग गैर सरकारी संस्थाहरूको एकिन डाटा नभएको धारणा राख्नुभयो। उहाँले गृह मन्त्रालयले त्यसको डाटा लिने काम गरे पनि नवीकरण नगरी खारेज हुने संस्थाहरूका कारण सो काम पनि सफल हुन नसकेको बताउनुभयो। एकचोटि दर्ता भयो अनि रिन्यू नगर्ने, फेरि त्यो खारेज भयो, कता गयो, फेरि अर्को नयाँ दर्ता हुने। त्यस्तो गर्दाखेरि अहिले कति जीवित छन् भन्न पनि नसकिने रहेछ। प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने, रिन्यू गरेपछि मात्रै त्यो जीवित अवस्थामा छ भन्ने देखिन्छ। त्यो किसिमको अवस्था पनि एक्ज्याक्ट डाटाको हाम्रो अवस्था छैन। रिन्यू गर्ने भनेको त्यो डकुमेन्टको आधारमा चाहिँ रिन्यू गर्ने हो। त्यसमा कस्तो किसिमको उसले चाहिँ काम गरेको छ, उसले आफूले भनेको आधारमा अथवा उसको कागजले बोलेको आधारमा, लेखा परीक्षण प्रतिवेदनको आधारमा त्यसलाई हामीले रिन्यू गर्ने गरेका छौँ। मैनालीले एकपटक दर्ता गर्ने तर नवीकरण नगर्ने र फेरि अर्को नयाँ दर्ता हुने भएकाले अहिले कतिपय यस्ता गैर सरकारी संस्थाहरू क्रियाशील भए नभएको ठम्ब्याउन समेत कठिनाई भएको धारणा राख्नुभयो। संसदीय समितिले गैर सरकारी संस्थाहरूको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाएर लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। समिति सभापति तारादेवी भट्टले विकास साझेदार संस्थाहरूबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सिधै सहायता उपलब्ध गराउँदा राष्ट्रिय प्राथमिकता तथा आवश्यकताका क्षेत्रमा लगानी भएको नभएको एकिन हुन नसकेकाले आगामी दिनमा वैदेशिक सहायता परिचालन गर्दा समाज कल्याण परिषदबाट स्वीकृति लिएर मात्रै सञ्चालन गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको बताउनुभयो। उहाँले समाज कल्याण परिषदको संरचना, अधिकारको बाँडफाँड सहित सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। नेपाल सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाई लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्ने नेपाल सरकारलाई निर्देशन गर्ने। सभापति भट्टले ज्येष्ठ नागरिकहरूलाई यातायात क्षेत्र र स्वास्थ्य क्षेत्रमा दिइने छुट सुविधाहरूलाई तत्काल कार्यान्वयन गराउन पनि सरकारलाई पुनः सचेत गराउनुभयो। बृहत शान्ति सम्झौता भएको 13 वर्ष बित्दा समेत सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका कपिलवस्तुका सहित लुम्बिनी प्रदेशका 298 परिवारका 1100 बढीले राहत तथा क्षतिपूर्ति पाउन सकेका छैनन्। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी रिक्त भएपछि पछिल्लो समय काम प्रभावित भएको थियो। हाल आयोगको सक्रियता बढेसँगै पीडितहरूले न्याय पाउने आशा पलाएको बताएका छन्। 7 वर्ष अगाडि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बने पनि पहिलो कार्यकाल सकिएर पदाधिकारी रिक्त भएका कारण ढिलो गरी 2076 सालबाट काम सुरु भएको थियो। विगत 2 वर्ष कोभिडका कारण आयोगका काम प्रभावित भएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने आयोगले हाल आएर आफ्नो सक्रियता बढाएसँगै पीडितहरूमा न्याय पाउने आशा पलाएको छ। परिवारबाट मेरो छोरो लापत्ता भएको भएर मैले केही क्षतिपूर्ति पाम, छोराको लागि केही गरौँला, केही गर्ला छोराले भन्ने आश थियो, त्यो निराश भइयो। अझै पनि केही खोजगार गरेर हजुरहरूले केही मलाई दिएमा धन्यवाद छ। बृहत शान्ति सम्झौता भएको 13 वर्ष बितिसक्दा समेत सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका कपिलवस्तु सहित लुम्बिनी प्रदेशका 298 परिवारका 1100 बढी परिवारले राहत तथा क्षतिपूर्ति पाउन सकेका छैनन्। बेपत्ता भएका पीडितहरूका परिवारलाई छिटोभन्दा छिटो राहत तथा क्षतिपूर्ति दिलाउन लागि परेको आयोगले जनाएको छ। हामी अहिले परिचय पत्र वितरणको क्रममा छौँ। आयोगको तर्फबाट हामी पीडित पहिचान गरेर सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकाहरूलाई हामीले पीडित पहिचान गरेर पीडित परिचय पत्र वितरणको गरिरहेका छौँ र परिचय पत्र वितरण भइसकेपछि हामीले नेपाल सरकारलाई परिचय पत्र बाहकले पाउने केही सेवा सुविधाका लागि सिफारिस पनि गरेका छौँ कानुन मन्त्रालय मार्फत। हाम्रो सम्पर्क मन्त्रालय कानुन मन्त्रालय हो।
सशस्त्र द्वन्द्वका क्रममा कपिलवस्तुसहित लुम्बिनी प्रदेशबाट राज्य र तत्कालीन माओवादी विद्रोहीले बेपत्ता पारिएका कुल उजुरी सङ्ख्या 722वटा आयोगमा दर्ता छन्। सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न पीडितलाई परिचय पत्र परिपूर्णको व्यवस्था गरी दोषीलाई कानुनी कारबाहीको लागि सिफारिस समेत गर्ने काम भएको आयोगले जनाएको छ। कपिलवस्तुबाट विकास बन्जाडीको रिपोर्ट। महाशिवरात्रि सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिका लागि पाशुपत क्षेत्र विभिन्न फूलहरूले सजाइएको छ। नेपालका विभिन्न स्थान र भारतबाट आएका साधु सन्त र दर्शनार्थीहरूको भिडभाड बढेको छ। मन्दिर परिसरको गेटलाई फूलका गुच्छाले सजाइएको छ। कोरोनापछि यस वर्षको महाशिवरात्रि मंगलबार मनाइँदैछ। महाशिवरात्रि पर्वका लागि पशुपति क्षेत्रमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्ने पशुपति क्षेत्र विकास कोषले बताएको छ। दर्शनार्थीलाई भिड नहोस् भनेर दर्शन मार्गको विकासको व्यवस्था समेत गरिएको छ। लाइनलाई व्यवस्थित गर्न डोरी लगाइएको छ भने 5000 स्वयंसेवक परिचालन गरिएको कोषले जनाएको छ। महाशिवरात्रि मनाउन पशुपति आएका साधुहरूलाई परम्परागत रूपमा दक्षिणा दिई बिदाई गर्ने चलन छ। सोही अनुसार व्यवस्था मिलाइएको समेत कोषले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले त्रिभुवन विश्वविद्यालयको तालाबन्दीलाई वार्ताबाट टुङ्गो लगाउन आग्रह गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गर्दै तालाबन्दीले शिक्षाको अधिकार उपभोगमा असर पर्ने भन्दै संवेदनशील भई वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा आन्दोलनरत पक्ष र पदाधिकारी बीच वार्ताको वातावरण बनाई विश्वविद्यालयबाट सञ्चालन हुने पठन पाठन परीक्षा लगायतका कुनै नियमित गतिविधिमा अवरोध नपुर्याउन आग्रह गरिएको छ। नेपाल विद्यार्थी संघ र आंशिक प्राध्यापक संघले विभिन्न माग राख्दै केही महिनादेखि त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय, शिक्षा अध्यक्षको कार्यालय र रजिस्ट्रारको कार्यालय लगायतमा तालाबन्दी गरेका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले पनि आफूहरूमाथि श्रम शोषण भएको र कामको उचित ज्याला नपाएको भन्दै तालाबन्दी गरेका छन्। विश्वविद्यालय जस्तो प्राज्ञिक निकाय लामो समयदेखि बन्द हुँदा विश्वविद्यालयसँग सम्बन्धित शैक्षिक तथा प्रशासनिक कार्यहरूमा असर परिरहेको आयोगको भनाइ छ। पछिल्लो 24 घण्टामा देशभर थप 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। त्यस्तै 400 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 8235 जना सक्रिय संक्रमित छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1,41,121 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। बजारका खानेकुराहरूमा ट्रान्स फ्याटको मात्रा अत्यधिक पाइने र यसको असर सीधा युवा वर्गमा पर्ने हुनाले नेपाल हृदयरोग निवारण प्रतिष्ठानले एक कार्यक्रम आयोजना गरी यसको नियन्त्रणबारे ध्यानाकर्षण गराएको छ। युवा वर्गले धेरै रुचाउने बजारका खानेकुरामा ट्रान्स फ्याटको मात्रा धेरै पाइन्छ। यसको असरले नेपालमा हृदयघात, मस्तिष्कघात, क्यान्सर जस्ता नसर्ने रोगको मात्रा बढाएको छ। यस्ता रोगहरूबाट युवा अवस्थामै पीडित हुने र मृत्यु हुनेको संख्यामा पनि वृद्धि हुँदै गएको छ। अस्वास्थ्यकर जीवनशैली, धूम्रपान, मद्यपान र चिल्लो पदार्थयुक्त खानेकुराले विभिन्न रोगहरूलाई निम्त्याउने गरेको छ। यस्तो चिल्लो पदार्थयुक्त खानपानका कारण विश्वमा वर्षेनी 5 लाखभन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। त्यसैले मुटु रोगबाट जोगिन खानामा ट्रान्स फ्याटको मात्रालाई नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने नेपाल हृदयरोग निवारण प्रतिष्ठानका अध्यक्ष बलराम न्यौपानेले बताउनुभयो। युवाहरू पीडित भए त्यसको एउटा मुख्य कारण यो ट्रान्स फ्याट हो। यो लुकेको कुरा हो। यो पहिला यो थाहा थिएन। खालि हामी चुरोटलाई दोष दिन्थ्यौँ, रक्सीलाई दोष दिन्थ्यौँ, जीवनशैलीलाई दोष दिन्थ्यौँ, होइन? तर लुकेको कुरा के रहेछ त भन्दाखेरि यो ट्रान्स फ्याट अर्थात् अति खराब चिल्लो पदार्थ जुन तयारी खानेकुराहरूमा बढी हुन्छ, प्याकेटमा राखेका खानेकुराहरूमा, होटेलमा पकाएका तारेका खानेकुराहरूमा जुन बढी हुन्छ, त्यो एउटा मुख्य कारण हो यो नसर्ने रोगहरू बढ्नुको भन्ने कुरा अहिले वैज्ञानिकहरूले यो पुष्टि गरेको अवस्था छ। हालै मात्र नेपाल सरकारले नसर्ने रोगहरू नियन्त्रणको कार्ययोजना
21-25 स्वीकृत गरेको छ। उक्त प्रावधानमा मध्ये खाद्य पदार्थहरूमा औद्योगिक ट्रान्स फ्याटका मात्रा 2% कायम लक्ष्य सन् 2023 सम्म लागू गर्ने उल्लेख गरेको छ। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले तयारी तीव्र पार्दै लगेको छ। जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले आफ्ना विभिन्न कार्यक्रमहरू अघि बढाएको हो। सोमबार जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा सरोकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा कञ्चनपुरका जिल्ला निर्वाचन अधिकृत उदयराज जोशीले निर्वाचनको कार्यक्रम तीव्र रूपमा अघि बढिरहेको भन्दै पहिलो चरणको कार्यक्रम अन्तर्गत यही फागुन 20 देखि 26 सम्म प्रत्येक स्थानीय तहका वडा कार्यालयमा प्रकाशन गरिएको मतदाता नामावलीमाथि दावी विरोधको समय राखिएको बताउनुभयो। कार्यक्रम 2078 भन्ने एउटा कार्यक्रम चाहन्छौँ। यसमा चाहिँ के हुन्छ भने मतदाता नामावली ऐन अनुसार सङ्कलित नामावलीमाथि दावी विरोध कार्यक्रम गर्नुपर्ने हुन्छ र त्यही दावी विरोध कार्यक्रम गरेर अन्तिम मतदाता नामावली प्रकाशन गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनपछि कञ्चनपुरमा 30,000 को हाराहारीमा मतदाता थप भएको पनि जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले जनाएको छ। 5औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ आगामी चैत्र 17 देखि 21 गतेसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय सभागृह र पर्यटन बोर्डको हलमा भौतिक उपस्थितिमा हुन लागेको महोत्सव गत वर्ष भने कोरोना भाइरसका कारण भर्चुअल माध्यमबाट गरिएको थियो। यस महोत्सवमा 38 देशका 89 चलचित्रहरूबीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लामा छोटा डकुमेन्ट्री तथा एनिमेटेड चलचित्रहरूको 7वटा विधिको प्रतिस्पर्धामा 14वटा पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। कार्यक्रममा अभिनेता निर्साहाले महोत्सवको पहिलो संस्करण भन्दा परिष्कृत भएर आइरहेको बताउनुभयो। उहाँले यस महोत्सवले नेपाली चलचित्रको क्षेत्रलाई थप शिक्षित बनाएको पनि बताउनुभयो। म स्वयंले पनि एउटा चलचित्र कर्मप्रति विश्वास राख्ने मान्छेका नाताले आफूलाई यति धेरै शिक्षित र दीक्षित बनाउने अवसरहरू प्राप्त गरेको महसुस गरेँ कि यो अवसर मुलुकभरिका सबै चलचित्र कर्मीहरूसँग सेयर गर्नुपर्छ र यो मुभमेन्टलाई, यो अभियानलाई अझै अगाडि बढाएर लग्नुपर्छ। यसपटक चलचित्र हलमा भौतिक रूपमा प्रदर्शन हुने र अनलाइन माध्यमबाट पनि प्रदर्शन हुनेछ। यो महोत्सवले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सशक्त फिल्म उत्सव हुने आयोजकको विश्वास छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेरोजगार नागरिकलाई रोजगारी दिन प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएसँगै सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा पनि यसको प्रभावकारी देखिएको छ। सरकारले बेरोजगार नागरिकलाई रोजगारी दिन प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएसँगै सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका स्थानीयले रोजगार पाएका छन्। उक्त कार्यक्रम अन्तर्गत गाउँपालिकाका विभिन्न वडाहरूमा रहेका बेरोजगार व्यक्तिहरूले रोजगारी पाएका छन्। कार्यक्रमबाट विपन्न परिवार प्रत्यक्ष लाभान्वित हुनुका साथै ठूलो धनराशि खर्च गरी बनाइएका सडकको मर्मत भइरहेको छ। छोरा मान्छेले सोलिङ गर्नुभएको छ भने हामीले ढुङ्गा बोकेर अनि ढुङ्गा हामी आफैले फुटाएर सोलिङ गरिराखेका छौँ। पोहोर पराएको भन्दा यसपालि निकै सोलिङ पनि राम्रो भइराखेको छ। सुन्नमा आएको छ हामीले यसपालिको स्वरोजगारमा पहिलाको भन्दा निकै नै बढी हाम्रो पारिश्रमिक बढेर आउँछ भन्ने सुन्नमा आएको छ। अब आफ्नो गाउँको विकास हामी नै गरौँ, हामी नै खाउँ, अरूलाई किन दिनु? हामी पनि नहुने गरिब गुरुबै हौँ होइन। त्यो हुनाले भन्दाखेरि खुसीमा ढुङ्गा बोकेका छौँ, मिलिजुली खाउँ भनेर गर्दैछौँ हामीहरू। हाम्रो बाजारङ टिमले चाहिँ अति राम्रो विकास गरेका छौँ र योजनाहरूको कामभन्दा हाम्रो प्रधानमन्त्री रोजगारको कामहरू एकदम बेसी भइराखेको छ। 572 रुपियाँको जस्तै चाहिँ अरू विकासले नै गरिदियो भने धेरै विकास गाउँमा हुनेछ भन्ने लाग्छ। जिल्लाको विकट स्थानीय तहमध्ये लिखुपिके गाउँपालिकाका 5वटै वडामा सुरु गरिएको रोजगार कार्यक्रम अन्तर्गत सडक मर्मत, निर्माण, सडक सोलिङ लगायतका काम भइरहेको छ। प्रधानमन्त्री रोजगारको काम अन्य विकास निर्माणको कामभन्दा बढी प्रभावकारी बनेको लिखुपिके वडा नम्बर 4 का वडाध्यक्षको भनाइ छ।
सक्दा यो लिखुपिके गाउँपालिकाले नीति बनाएर नै यो प्रधानमन्त्री रोजगार अन्तर्गतकै जस्तो अब गर्न सकिन्छ। अहिले गाउँपालिका अध्यक्ष फन्ड मार्फत, अध्यक्षले सञ्चालन गर्ने फन्ड मार्फत र विद्यालय यसै गरी उपभोक्ता समिति मार्फत पनि यस्तो खालको कार्यक्रम बनाइयो भने चाहिँ अत्यन्तै छिटो, छरितो र राम्रो सुन्दर आफ्नो गाउँ आफैले बनाउने कार्यक्रम हुनेरहेछ। लिखुपिके गाउँपालिकामा हाल 145 जना व्यक्तिको सूचीकृत भई 100 दिने रोजगारी भनेर प्रधानमन्त्री रोजगारमा काम गरिरहेको र उनीहरूले पाउने ज्याला प्रत्यक्ष बैंकिङ प्रणाली मार्फत भुक्तानी गर्ने व्यवस्था रहेको छ। यहाँका विपन्न श्रमिकहरूलाई 100 दिने रोजगारी सिर्जना गरी उनीहरूलाई काममा खटाएर प्रत्यक्ष ज्याला दिने कार्यक्रम रहेको छ। हाम्रो लिखुपिके गाउँपालिकामा चाहिँ हाल चालु आर्थिक वर्षमा 609 जना सूचीकृत बेरोजगार हुनुहुन्थ्यो, जसमध्ये हामीले 145 जना विपन्न श्रमिकहरूलाई विभिन्न योजनाहरूमा खटाएका छौँ। 5 वटा वडा रहेको लिखुपिके गाउँपालिकामा अन्य विकासको तुलनामा प्रधानमन्त्री रोजगार कार्यक्रमको काम थप प्रभावकारी देखिएको छ। यसले गर्दा एकातर्फ बेरोजगार व्यक्तिले 100 दिने रोजगार पाएका छन् भने अर्कोतर्फ स्थानीय तहका ग्रामीण सडकहरूको सुधार पनि भइरहेका छन्। आगामी दिनमा पनि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप सहयोग गरे गाउँको विकास हुने स्थानीयको अपेक्षा छ। सोलुखुम्बुबाट विष्णु खड्काको रिपोर्ट। अब आर्थिक समाचार। उच्च सरकारी वकिल कार्यालयले कोकाकोला लगायतका हल्का पेय पदार्थ उत्पादक कम्पनी बोटलर्स नेपालको शेयर स्वामित्व परिवर्तन हुँदा पुँजीगत लाभ कर छली भएको निष्कर्ष निकालेको छ। बोटलर्स नेपालको शेयर स्वामित्व परिवर्तन हुँदा नेपाल सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभ कर छली भएको आशंकामा राजस्व अनुसन्धान विभागले 2077 मङ्सिरमा बोटलर्स नेपालको कार्यालयमा छापा मार्दै कागजात नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। विभागले गत भदौ 30 गते अनुसन्धान सम्पन्न गर्दै कर छली गरेको भेटिएकाले अदालतमा मुद्दा चलाउनु पर्ने निष्कर्ष सहितको प्रतिवेदन उच्च सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। सोही प्रतिवेदन बमोजिम राजस्व विभाग कारबाहीको लागि अघि बढ्ने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले प्रतिनिधि सभाको बैठकबाट नेपाल सरकार, अर्थ मन्त्रालय र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीचको सम्झौता अनुमोदन भएकोमा स्वागत गरेको छ। महासंघद्वारा सोमबार जारी विज्ञप्तिमा प्रतिनिधि सभाबाट केही बुँदाहरूमा रहेको अस्पष्टता समेतलाई प्रश्न पार्दै त्यसको व्याख्यात्मक घोषणाका साथ सम्झौता अनुमोदन भएकोमा अब यसका विषयमा रहेका सबै भ्रमहरू चिरिने विश्वास राखिएको उल्लेख छ। सम्झौता अनुसार विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतको काम संघीय संसदबाट सम्झौता अनुमोदन पश्चात सुरु हुने र परियोजना पूर्ण रूपमा कार्यान्वयनको चरणमा जाने महासंघको विश्वास छ। नेपालको विकासमा रणनीतिक महत्त्व राख्ने विद्युत प्रसारण लाइन र सडक मर्मत आयोजना समयमै निर्माण सम्पन्न गर्न सक्दा उच्च आर्थिक वृद्धिलाई सघाउ पुग्ने महासंघको विज्ञप्तिमा भनिएको छ। रसियाले युक्रेनमाथि आक्रमण गरेसँगै युरोपेली मुलुक जापान र अमेरिकाले लगाएको आर्थिक प्रतिबन्धका कारण रुसको मुद्रा रुबलमा 30% अवमूल्यन भएको विदेशी सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी डलरको तुलनामा रुसको मुद्रा 30% अवमूल्यन भएको हो। रुसी मुद्राको अवमूल्यन भएसँगै अमेरिकी डलरको सटही रुसमा बढेको बताइएको छ। रुसको इतिहासमै यो पहिलो पटक यस्तो गिरावट भएको हो। बेलायत, अमेरिका, फ्रान्स, जर्मनी लगायतका मुलुकहरूले आर्थिक प्रतिबन्धको घोषणा समेत गरिसकेका छन्। यद्यपि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2014 देखि नै रुबलको अधिमूल्यन गर्दै आएको बताइएको छ। अब खेलकुद समाचार। नेपाल एपीएफ क्लबले ललितपुर मेयर महिला T20 च्याम्पियनसिपको उपाधि जितेको छ। सोमबार ट्युब क्रिकेट मैदानमा भएको फाइनलमा
सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले लगातार दोस्रो पटक उपाधि जितेको हो। यसअघिको संस्करणमा पनि एपीएफले सुदूरपश्चिमलाई नै पराजित गर्दै उपाधि जितेको थियो। सोमबार भएको खेलमा 114 रनको लक्ष्य एपीएफले 15.5 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। एपीएफलाई उपाधि दिलाउन ज्योति पाण्डेले सर्वाधिक 43 रनको योगदान गरिन्। 44 बल खेलेकी ज्योतिले 5 चौका प्रहार गरिन्। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन जोड्न सक्यो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपिएले 16औं एनएनआइपिए स्पोर्ट्स अवार्ड 2078 को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एनएनआइपिएका अध्यक्ष दीपक श्रेष्ठले एक विज्ञप्ति मार्फत फागुन 17 गते ललितपुरको गोदावरी नगरपालिकामा हुने अवार्डको सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। 2077 मा कोभिड-19 का कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अफिसियल खेलकुद प्रतियोगिताहरू नभएको हुँदा यस वर्ष नेपाल ओलम्पिक कमिटीबाट आधिकारिकता प्राप्त 27 खेलहरूलाई आधार मानि यो कार्यक्रमको आयोजना गर्ने विज्ञप्तिमा उल्लेख छ। यस वर्ष विगत केही वर्षदेखि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका तथा सम्बन्धित सङ्घले सिफारिस गरेका खेलाडीहरूलाई सम्मान गर्ने एनएनआइपिएले जनाएको छ। अवार्ड 27 खेलका उत्कृष्ट खेलाडीलाई जनही 10,000 ले सम्मान गरिनेछ। त्यसैगरी उत्कृष्ट खेलाडी मध्ये एक पुरुष र एक महिलालाई सर्वोत्कृष्ट खेलाडी स्वरूप सम्मान पत्र तथा नगद 1 लाखले सम्मान गर्ने आयोजकले जनाएको छ। त्यसैगरी एक पुरुष तथा एक महिला प्रतिभाशाली खेलाडी सम्मान तथा एक पुरुष र एक महिलालाई उदयमान खेलाडी सम्मान प्रदान गरिनेछ। इङ्ग्लिस फुटबल एसोसिएसन एफएले रुससँग अनिश्चित समयसँग कुनै पनि अन्तर्राष्ट्रिय खेल नखेल्ने जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि युक्रेनको जनतासँग ऐक्यबद्धता व्यक्त गर्दै रुससँग कुनै पनि अन्तर्राष्ट्रिय खेल नखेल्ने जनाएको हो। इङ्ग्लिस एफएले सोमबार एक वक्तव्य जारी गर्दै रुसको आक्रमणको निन्दा गर्नुका साथै कुनै पनि फुटबल नखेल्ने जनाएको हो। यसअघि फुटबलको सर्वोच्च निकाय फिफाले भने रुसले खेल्ने खेलहरू तटस्थ मैदान कुनै राष्ट्रिय गान तथा समर्थक बिना खेल्नुपर्ने जनाएको थियो। यता पोल्यान्ड र स्विडेनले रुस विरुद्ध फिफा विश्वकप छनौटका खेलहरू नखेल्ने घोषणा गरिसकेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। राष्ट्रिय सहमतिका साथ एमसीसी सम्झौता अनुमोदन गराउने प्रयत्न भए पनि सांसद र जनताका बीच संशय रहेका कारण व्याख्यात्मक प्रस्ताव सहित एमसीसी सम्झौता पारित गर्नु परेको माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। तत्कालीन सत्तासीन नेकपामा छँदा मूल सम्झौतासँगै संकल्प प्रस्ताव लैजान आफूले पहिले नै सुझाव राख्दै आएकोमा केपी शर्मा ओलीका कारण त्यो सम्भव नभएको अध्यक्ष दाहालले खुलासा गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि सहयोग रहेको दावी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता महतले एमसीसी बारे सकारात्मक दृष्टिकोण राखी संसदबाट पारित गराउन अनौपचारिक ढंगले भए पनि सहयोग गरेको भन्दै एमालेलाई धन्यवाद समेत दिनुभयो। महाशिवरात्रि पर्वको अवसरमा विशेष ट्राफिक योजना तयार पारिएको छ। पशुपति क्षेत्रमा पूजा आजामा आउने भक्तजन एवं दर्शनार्थीहरूको भीड़भाड़लाई मध्यनजर गरी सहज आवजावतको प्रबन्ध मिलाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। धेरै टाढा टाढाबाट भक्तजनहरू आउने हुनाले उनीहरूको सुविधाका लागि निर्बाध आवजावतको व्यवस्था समेत मिलाइएको हो। युद्धरत युक्रेन र रुसबीच सोमबार भएको वार्ताका क्रममा युक्रेनले दुईवटा माग राखेको छ। बेलारुसमा भएको वार्तामा युक्रेनका तर्फबाट सहभागी टोलीले रुसको तर्फबाट तत्काल युद्धविरामको घोषणा हुनुपर्ने र रुसी सेना युक्रेनबाट फिर्ता गर्नुपर्ने शर्त राखेको छ। युक्रेनले दुई शर्त राखेपछि वार्ताले सकारात्मक मोड लिने सम्भावना कम रहेको अधिकारीहरूले जनाएका छन्। नेपाल एपीएफ क्लबले ललितपुर मेयर महिला T20 च्याम्पियनशिपको उपाधि जितेको छ।
आज टियु क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले लगातार दोस्रो पटक उपाधि जितेको हो। यसअघिको संस्करणमा पनि एपीएफले सुदूरपश्चिमलाई नै पराजित गर्दै उपाधि जितेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।